व्हाट्सएप एभ्रीवन, वेलकम ब्याक टु माई युट्युब च्यानल रविन कार्की ब्लग्समा तपाईँलाई फेरि पनि स्वागत छ। सबजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। सबजनालाई गुड मर्निङ है। घामको पहिलो किरण सँगसँगै मैले टक्कसँगले ब्लग स्टार्ट गरिसकेको छु होइन। अनि आजको इन्भाइरोमेन्ट तपाईँहरूलाई देखाइन्छु, मजासँगले सर हिँडिरहेको छ चाहिँ इन्जोय हुन्छ तपाईँहरूले यस्तो मजासँगले। तपाईँको घाम पनि ठ्याक्कै त्यहीँबाट पर्छ नि त, अनि त्यही भएर यस्तो त्यो एन्टी लाइट भएर यस्तै हुने कि। अनि तल जाउँ, मम्मीहरू के गर्दै हुनुहुन्छ, कुनै चिहाँदै हुन्छ होला। म चाहिँ भर्खर उठेँ है, बिहान घाम लागिरहेको थियो नि। बिहानको घाम कस्तो गर्मी छ गाइस, लास्ट डेसँगले ओहो के बिहान बिहानै गुड मर्निङ मर्निङ चिया खाँदै। अनि हाम्रो नयाँ मान्छे गाइस के छ, नयाँ मान्छे गाइस कुखुरालाई नि नयाँ मान्छे भन्नुहुन्छ भनेर भन्नुलाई होइन। यो चाहिँ दुई दिनको पाहुना हो, दुई दिनको होइन सधैँभरिको पाहुना हो भनौँ न। यो चाहिँ मैले पाल्न लिएर आउनु भएको रे, आइज यो निस्किन्न पा भएर चाहिँ भाग्दैला नि फेरि यो गाई ओहो आमै दर्शन सन्चे आरामै हुनुहुन्छ, के छ त हालखबर तपाईँको? मेरो त ठिक कस्तो ठिक छ मम्मी यहीँ हुन्छ अनि टाढै मलाई भेट्न आउनु भयो क्या आमाले बुवालाई? मलाई चाहिँ भेट्न आउनु पर्छ नि तपाईँ। यो चाहिँ गाइस आमाकै घरबाट लिएर आएको होइन यो कुरो हो, के भएको आमालाई? यो चाहिँ गाइस आमाकै घरबाट लिएर भएको यो कुरा पुरै डराइरहेको छ। यस गाइस चिकन लभर हो नि त, त्यही भएर कि यहाँनिर पुरै डराइरहेको छ मसँग चाहिँ। आमा हजुरकै घरको कुखुरा नि हो, केही खाँदैन त यसले त, केही खा भन्नु त यसलाई, तपाईँले भने मान्छे कि यहाँ त मकै नै खाएन चामल नै खाएन, यो त पुरै रिसाएर हुन्छ नि, एक्लै भएछ कि क्या हो, त्यही भएर यो पुरै केही नखाइकन बसिरहेको भने डराएर पुरै मुटु पनि डुब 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 भएर चाहिँ यसको माथिको सुर पनि रहेछ। बास पालेको जस्तो सुर रहेछ त्यसको त, खासै पोथी हो गाइस है। ए केही गर्दिनँ हो डाम्न तँलाई, कस्तो हो माया गर्दाखेरि पनि नबुझ्ने यार, मजा आइरह होइन। ल बस तँलाई तँलाई यहीँ राखिदिन्छु म, अनि घुम्न लिएर जाउनु पऱ्यो भने त्यसो ल तँलाई हुन्छ नि, छोड्यो भने त कहाँ भागिदिन्छ भागिदिन्छ कहिले है। अब नयाँ घर हिजो भर्त लिएर आएको त्यही भएर अनि चुपचाप लाएर बसिरहेको छैन भने कुखुरहरू लास्टै चकचक गरिदिन्छ। त्यसो अब यो मकै सकै सुकाएको ठाउँमा पनि हुन्छ नि आएर खाइदिन्थ्यो, अब यो पुरै नयाँ घर भएर चुपचाप लाएर बसिरहेको छ होइन भने बिगो त्यसलाई लास्टै गर्छ नि भोलि पर्सि होइन, थाहा नि। घरमा चाहिँ कोही पनि छैन अनि खाना पकाउने जिम्मा भने चाहिँ मम्मीले मलाई दिनु भएको छ। मम्मी नि कतातिर हिँड्नु भयो, ड्याडी अब ड्याडीको त झन् कुरै नगरौँ, ड्याडी त बिहान उठ्ने बित्तिकै नौतिर कुदिहाल्नु भएको छ। मैले दाल यहाँनिर बसालिसकेको छु अनि तरकारी भनेको चाहिँ आज जस करेला तँसँगले करेला हामीले फ्राई गर्नुपर्ने हुन्छ, त्यसले यहाँ मैले बसालिसकेको छु, पुरै धुवा धुवा उडिसकेको छु। अनि हल्का यसमा मैले यो करेलाले तेल लास्टै सोच्छ नि त, त्यही भएर नुन हालेर अब यो करेलालाई फ्राई गर्न लगाइरहेको छु है त गाइस टक्कसँगले। ए मस्तोसँगले करेला फ्राई गर्ने हो, अनि त्यसपछि दाल पाकी दाल यहाँ मैले बसालिसकेको छु होइन, अनि त्यसपछि खाना पकाउने हो। अनि मम्मी चाहिँ खोइ बारीतिर जानुभयो होला, ड्याडी वा आज तपाईँको अब दर्खानी खसी काट्नु भएको छ माथि गाउँतिर होइन, सो त्यही भएर अनि खाना पकाउने ड्युटी चाहिँ गाइस मेरो छ। सो म चाहिँ यहाँ खाना पकाइरहेको छु होइन, जो अब दाल र तरकारी म बनाउँछु खाना। अनि अहिले एकछिनमा कति पकाउने भन्ने कुरो पनि मलाई थाहा छैन नि त, खाना कति बसाल्नु पर्छ भन्ने मलाई थाहा छैन। मम्मी आएर अन्त सुसी अनि कति माना पकाउनु भन्नुहुन्छ, हामीले बसाल्नु भन्नुहुन्छ। काठमाडौँतिर भएको भए हामीले गाई चाहिँ कति गिलास पकाउने भन्नुहुन्थ्यो, अब यहाँ गाउँघरतिर त कति माना
मानाको हिसाबमा हुन्छ कि गाइस, कति माना खाना पकाउने भन्ने खालको हुन्छ नि त। त्यही भएर हो, बाहिर त पानी परिरहेको रहेछ यार। आमामा के हो आजको वेदर यार, आज पुरै झरी पर्छ जस्तो ल्याइरहेको छ। पानी परिरहेको छ होइन, सिम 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 पानी परिरहेको छ। त्यस्तो अब मकै आज सुक्दैन गाइस है, अनि यो काँक्रा पनि आज सुक्ने भनेको, काँक्रा पनि आज सुक्दैन जस्तो लागिरहेको छ। पुरै भुसै भुस्यो, के अरे पुतली पुतलीले खाइदिँदो रहेछ कि गाइस। आमा भुसु नै भुसु नआउने रहेछ यार ठक। एन्ड त्यही नै हो, अब घर हामी टकोसँगले खानासाना पकाउँछौँ। खाना रेडी बनाएपछि अनि टकोसँगले त अब सँग म भेट्छु त गाइस। सो अलरेडी गाइस, टकोसँगले हाम्रो दाल पनि पाइसक्यो अनि तरकारी पनि हाम्रो टेन्सन हुन्छ, टकोसँगले रेडी भइसकेको छ। यसलाई चाहिँ अब हामीले निकालेर यहाँ राख्छौँ होइन, किनभने यहाँ कराईमा राख्दैनौँ कि, यो टकोसँगले प्लेटमा हाल्छौँ। अनि भनेको खाना पनि पकाइदिनु पर्ने हुन्छ हामीले, अब खाना त्यस रेडी गरिसकेको छ, टकोसँगले ग्यासमा राखिदिनु मात्रै हो काम। अनि यति भइसक्यो गाइस, मेरो ड्युटी सकिन्छ होइन, टकोसँगले ह्यान्ड करेला देख्न सक्नुहुन्छ। बास म चाहिँ टकोसँगले भर्खर सुतेर उठेको होइन, फ्रेस पनि भएको छैन कि, घरमा कोही पनि छैन जस्तो ल्याएर चाहिँ, किनभने सुनसान छ होइन, कोही चाइचुई झिङ्गाम सबै पनि हुन्छ नि, केही कराएको छैन कि, सब शान्त छ यार। बास सो सुतेर उठेर होला, मलाई त यस्तो बिरसँग अल्छी लगाइरहेको छ, बाहिर टन्डला पुर घाम लगाइरहेको छ है। सो म उठेर तल पनि गएको छैन, यहाँनिर को छ को छैन पनि थाहा होइन कि, ओ पुरै अन्धकार छ। त मम्मीले ढोका ठोका सुनेर, ओए के हो यो, मम्मीले त फेरि यार कहाँबाट अर्को मान्छे लिएर आएछ नि त, मान्छे त होइन चुजा, कति सानो जुजा हो। आमा मैले हेरेर रिसाएर पुरै जगाडाटा फैलाएको, बा त्यो चुजा चुजा देखाउ न एउटा, थुङ्सै क्या हो, ओए मा ठुङ्गिर ढाम्नाले त, ए निकाल्छु मात्र के, ओए के हो, एउटा एउटा निकाल्दे, एउटा एउटा चल्ला तेरो बच्चा, ओए थुङ्छ यार यसले त, डेन्जर गर्मी छ गाइस है। मलाई भर्खर उठेको त्यही पनि कस्तो गर्मी भएर हुन्छ नि, पसिनै पसिना भइसक्यो यस्तो परे गर्मी छ। यसको बच्चा निकालेर हेरौँ भनेको, एउटा यहाँनिर छ गाइजी, मैले कति धेरै चाहिँ लिएर आउनु भएको कि, कुखुरा भयो कसकोबाट लिएर आएको हो कुनै होइन, बच्चा भएकै माउ लिएर आउनु भएछ, पुरै यसले यहाँ लुका राखिरहेछ मलाई लग्छ भनेर, एउटा लिएर हेरौँ न, ओए मार्छ क्या एउटा आम्ना, अहिले तँलाई हेर्नु मैले अब खाइदिन्छु खाइजेले छुइदिएर यार मलाई त, यसको बच्चा पुरै लुकाएर हुन्छ नि, यस्तो खुट्टा मुनितिर लुकाएर राखिरहेछ भने मैले चाहिँ बच्चा चाहिँ हेरौँ कस्तो रहेछ, बच्चाहरू त क्युट हुन्छ नि त, त्यही भएर हेर्छु भनेर हेर्न खोजेको, हेरै दिएन भने कस्तो डाम्नो रहेछ कि। केही छैन, उसको बच्चा अब पुरै माया लाग्छ नि त, आफ्नो आमालाई आफ्नो बच्चा माया लाग्दैन त कि, त्यही त हो नि होइन, त्यही भएर हामीले केही गरिदिन्छ भनेर पुरै लुकाएर राखिरहेछ कि। सो मम्मीहरू चाहिँ कहाँ जानुभयो भन्ने कुरो थाहा छैन है, पुरै घरै पुरै हुन्छ नि, खाली म मात्रै रहेछु यहाँनिर, कोही छैन यार घरमा, अब जहिले यस्तै हुने हो कि, घरै पुरै डङरङै खाली छ, मान्छे नै कोही हुँदैन भने दिउँसो त यार, गाउँघरमा त्यस्तै हुन्छ कि, यहाँ मात्रै होइन गाउँमा पुरै त्यही हो कि, दिउँसो मान्छेै हुँदैन, अनि गाउँ डुलेर नि कामै छैन कि। यसको बच्चा मैले लिन्छ अरे भनेर अझै हेर्नु त गाइस, पुरै लुकाएर राखिरहन्छ, ओए मार्छला कुत्ता कोसडीवाले झन्डै गाइस, मेरो हुन्छ नि क्यामेरै फुटालिदियो त्यसको, त्यो आँखले हानेर कि चुच्चो मुखको चुच्चोले हानेर, बा कस्तो रिसाएको होला त, सुपाहरू उठेको है, भोक लाग्ला यस्तो भइरहेको छ, टकोसँगले के छ कि भनेर हेर्नु पनि हुन्छ खानेकुरा, बास खाने कुराको पुरै अझै धेरै थिएँ है, मैले पुरै हुन्छ नि खाएर सिधाइसकेँ कि, अब भनेको मसँग भनेको खजाना बास जम्मा यति छ होइन, यो चाहिँ अब हामीले बिस्तारै बिस्तारै भएर खानु पनि हुन्छ, भोक लागेर बेलामा तुरमुरे यास गाइस जाओस्, उठ्ने बित्तिकै हुन्छ नि भोक लाग्ने भनेपछि कस्तो होला त, मलाई मात्र होला गाइस है, खायो सुत्यो उठ्यो भोक लाग्यो फेरि खायो फेरि, अनि त्यसपछि केही काम धन्दा केही छैन, त्यही त हो नि हाम्रो पारा यस्तै छ। टक्कसँगले यो रुममा आएर बस्नुको मजा चाहिँ के हुन्छ भनेदेखि, हिजै भनिहालेको थिएँ होइन,
कस्तो टन्डलापुर घाम लागेर छ, हावा पनि सरर आउँछ कि। अनि त्यही भएर यहाँ म चाहिँ यहाँनिर खासै के गर्नु पऱ्यो भने टक्कसँगले यो रुममा आएर बस्ने, मजासँगले हावा खानी बस्ने। आज नि पानी पर्छ जस्तो लागिरहेको छ, किनभने तपाईँको ऊ यताबाट पुरै अन्धकार छाएर आइसकेको छ। आज नि पानी पर्छ जस्तो लागिरहेको छ बेलुकातिर है, पानी पऱ्यो बरु रमाइलो कि, बरु गर्मी त हुँदैन थियो है। बिहान आज दिउँसोरि पानी पर्ला जस्तो भइसकेको थियो, तर परेन नाम न फेरि घाम लाग्यो आज नि। मान्छेहरू डर खाएर बसिरहला, म डाम्न कुरकुरे खाएर बसिरहेको छु है। यो नै डरै हो भनौँ न मेरो हिसाबमा, मेरो लागि चाहिँ कुरमुरे इज अल टाइम फेभरेट हो कि होइन। तर कुरमुरेको साइज भने चाहिँ दिन सक्नुहुन्छ, यो बच्चाले खाने भन्दा नि सानो स्याहार के हो कि। प्याकेट चाहिँ यत्रो ठुलो छ होइन, यत्रो ठुलो छ प्याकेट, उहाँ तिनजनाले नि खाइ नसक्नेवाला प्याकेट छ। नाम्रो कुरमुरे भने चाहिँ यत्रो या यत्रो छ भने के हो कि, मजाको हो कि क्या हो यार। कुरमुरेले मजाको हानिदिनु भयो यार। हो मामी, तपाईँ यसको माउलाई लिएर जानु त, म यसको बच्चा लिएर आउँछु। यो त अनि आइसकेँ यहीँ, अनि प्यानिक भइसक्यो यहाँ हेर्दा, पुरै जगल्टा फैलाएर घुम्न थाल्छ। के छ त चुचा? बास चुजे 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 ऊ आमै मार छोड्दैन त्यसलाई, अर्को लिएर आउँछ अर्को। ल यो पुरै कराइसक्यो यो चुजा। ए के छ चुजे, किडनी मारेर लग्छु तेरो म यो सन्तानलाई। अब तिनवटा पो रहेछ त नि, यो कथेर निस्कियो यो ल तिनवटा रहेछ त यार। मैले त दुइटा मात्रै होला भने ठाने त ठुक्यो भने त म काटेर खाइदिन्छु। है दुइटा चाहिँ त्यसलाई यहाँनिर राखेको छ, एउटा चाहिँ मैले किड्ने भन्छु। के छ चिज ल जा तेरै मनमा वै पुरै ठुङ्गा आउँछ त हड्डाब्दालाई त देखिनु भयो नि कस्तो झम्टेर आएको बास। यसको बच्चा चोरेर भएको पनि के गर्दो रहेछ, के छ चुजे आमै झन्डे खसे यार। आउला नि फेरि उर्लेर यहाँ बस्ने बस। कस्तो चिज टाम नजन्मेछ यो त, लु जा लु जा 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 आम्भाल अब त। यही जो चल्ला चाहिँ किन बिरामी छ कि जस्तो लाग्छ, हिँड्दै हिँड्दैन, एक्टिभै छैन यार। यो चल्ला त पुरै झोक्राएर बसिरहेको छ, हिँड्दै सक्नुहुन्छ पुरै झोक्राएर। त्यो चल्ला त मै बिरामी छ जस्तो छ, यो त पुरै झोक्राएर हुन्छ नि, चल्ने चटपटाउने केही छैन, एक्टिभै छैन। हेर्नु हौ पुरै लो बसी छ, हिँड्यो हिँड्यो यस चल्ले यस कुद्यो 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 गाई चाहिँ बल्ल। अहिले चाहिँ निन्द्राबाट उठे जस्तो छ कि यो पुरै हुन्छ नि, अहिलेसम्म पुरै निन्द्राबाट उठेको थिएन। हिँड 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 ए ओ हो आज कहाँबाट आउनु मन लाग्छ हाम्रो माइली आन्टीलाई। बाह रे बा यसो गाई चाहिँ टाउकोसँगले भोलि तिजको आज अघिल्लो दिन डर खाने प्रोग्राम, सो त्यही भएर बहिनी पनि आ यहाँ पुरै रमेरछ, पुरा अन्धकार भइसकेको छ गाई चाहिँ, किनभने बेलुका भइसकेको छ, रात पर्न आइसकेको छ। बास यहाँनिर नमस्कार हुन्छ एन्ड के छ त तेरो हल्ली चल्ली एन्ड के छ तपाईँको हल्ली चल्ली, पुरै अन्धकारले त केही पनि नदेखिँदो रहेछ गाई यो क्यामेरामा त। बास राति भइसक्यो हुन्छ नि, लो लाइट भइसक्यो, मान्छे नै अँध्याएर आउने रहेछ हौ।
अहिले आएर मलाई थाहा हुँदैछ कि एन यहाँ त बाहिर बस्नै सकिँदैन हो, यहाँ त पुरै हुन्छ नि, बाहिर बस्यो भने त ओ खाना आएछ ल खाँदैन खाना आयो भनेर पुरै लामखुट्टेले एट्याक हानिहाल्छ कि होइन, त्यही भएर बाहिर चाहिँ बस्नै सकिँदैन यतिखेर, पुरै अब यहाँ घारी घारी छ नि त, यता हेऱ्यो नि घारी, उता हेऱ्यो नि घारी, पुरै केरा घारी नै केरा घारी छ, त्यही भएर लामखुट्टेले चाहिँ एट्याक हानिहाल्छ। त्यसले के गरे त्यो के हो थाहा छ तँलाई के हो? आइस यो खान मिल्छ? किन खानु नि तँलाई? यसले आइसक्रिम भन्ठानेर खान लाग्यो होला कि यसले, हो चिनी हाल त्यसमा अलिकति होइन, अनि त्यसपछि खा फोरी त्यो यसले त आइस पनि खाऊँ भन्छ, के मिठो हुन्छ हो आइसतिर दाँत कुटेर हेर्न के हुन्छ भनेदेखि कसरी निकाल्छस् के हेलेन पहिला त्यसलाई यस्तो कोला कोला बनाउनु पऱ्यो कि गोला कि कोला के भन्छ अहिले बरफको गोला बासकै जस्तो मजाको छ नि, देख्न सक्नुहुन्छ टिलिक्कै लाएर ल आइस आइस लागि त गर्यो भने ल यो पुरै बफ लागिसक्यो आइस देखेर दुख्छ भने यसले यसले हाल्यो नि त बुझिरहेस्, यहाँ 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 यस्तो भित्र हाल्न यस्तो भित्र अनि मजा आउँछ कि किन चला त तला अस्ति बाबाले के भनेको थियो त माथि गइसन रविन दाईसँग नचले भनेर भनेको थियो थिएन, यो पुरै मसँग चल्छ गाई ज्यादा यत्रो सानो बच्चा छ हातले पुरै कस्तो छ तँलाई त अनि त्यही भएन यस्तो चिसो कुरा थट अघि मलाई देखाएर गए चाहिँ पुरै मलाई देखेर त्यो मैले यसको फ्रिजमा हालेर त्यो सब भा चिकप रहेछ चक्लेट रहेछ के हो यो खाइदिन्छु ल त भनेर नै खाइसक्छ है त अनि के हुन्छ त थुल्मा होला भनेर अनि मैले खाइसकिहाल्छु ओग्लिन्छ अरे हस् तेरो के जहाँ अब तिनवटा यो एउटा चिगम छ होइन अनि के हो यो पुरै जुस म्याङ्गो जुस के भन्छ यसलाई यसलाई के भन्छ ल भन् त पाँचजनी जुस ठिकै छ अनि एउटा चक्लेट रहेछ हो यो चाहिँ चक्लेट चाहिँ खान्छ ला नि त यो तिनवटालाई ल म यो खाइसक्छु अब टक्कसँग यो आउनुभन्दा अगाडि नै हुन्छ नि लुका राख्नु होइन टक्क यतातिर के छ देखा त यसले पुरै झोला बोकेर लिएर आएछ यो बहाइदिन्छु अब के के छ देखाएर टेप देखाएर पैसा त के काम नि खानेकुरा चाहियो कि ल यति भएपछि मलाई पुग्यो कि टाको छ अरू चाहिँदैन अरू त यहाँ यति भएपछि पुग्यो कि मलाई ल भन्दै ल लगाइछ ठुलोबाबालाई भनिदिन्छु ठुलोबाबालाई भनिदिन्छु भन्छ बा पुरै ठुलो बाबा हो धाप देखाउँछु यो अब यसरी हेर्नु लाग्छ
अब आए त कुद्दै होस् है त के झ्यालबाट हम्बालेर आउँछ बा त किन आएको किन आएको त खै अर्को ठुलो के ठुलो ठुलोवाला चक्लेट खै छैन हो छैन लै हिँड्छौँ ए यहाँ रहेछ खाइदिनु न ठुबा भन्नु नि त अनि ल एउटा काम गर अनि मात्रै दिन्छु यहाँ आइज यहाँ आइज अनि मात्रै दिन्छु अनि मात्र पाइस् तैँले यहाँ नाच नाच जस्तो नाचिन नाच नाच्नु पऱ्यो गीत नि गाउनु पऱ्यो नि कस्तो छम छम छमहरू त्यो त्यहाँ राखेर नाच्न होला ल नेपाली गीतमा तिजको गीत गा नि ल नाच तिजको गीत आउँदैन तँलाई ल ल ल ल छिटो पाउँदैन सि ल छिटो पाउ यो फेरि चाहिन्छ भने छिटो ल छिटो ल फर्स्टबाट हुन्छ ल हुन्छ जहाँसुकैबाट होइन हुन्छ ल नाच्न के त्यो म फ्यालिदिन्छु नि ल चक्लेट पाउँछु त भन्दा नाच भन्दैछु ठुलावाला भन्दैछु भन्छ नाच भन्दैछु नाच अनि पाउँछस् कि सबै पाउँछस् भने ल एक सेकेन्ड नाचि नि पाउँछस् अनि के छैन नि साइली छिटो नाचेँ म धेरै लाग्ने छिटो म गएँ नभए ल अघिदेखि ल्याङ्ग ल्याङ्ग गरेर बस्छ अब तिन घन्टा त नाचिनु छ नि म हेरिदिन्छु है त ल छिटो एक दुई तिन सिन्धुलीको बाटो चढि आउनेछु भएको छ त्यो नाच कि गीत गा त अहिले भएन त्यस्तो हुँदैन भने अहिले म खाएर सिद्धाइदिन्छु ल पाइस पाइस ल ए उयोवाला चक्लेट त दे यहाँ दिदी धमाधम लाएर दर पकाउँदै हुनुहुन्छ हाम्रो हामीले किनभने आज दर प्रोग्राम दर प्रोग्राम त के भन्नु दरको लागि टकोसँगले खिर बास कति मिहिनेत लाएर बनाउनु भयो मैले तपाईँले कति घन्टा भयो पकाउनु भयो आधी घन्टा भइसक्यो त्यो खिर चाहिँ गाई जति धेरै बेरसम्म पकायो त्यति नै मिठो हुन्छ नि त दुधको टाकोसँगले त्यो दुधको फ्लेभरै त्यो हुन्छ नि मस्तोसँगले आउँछ नि त अनि ड्याडीले चाहिँ उता खानासाना मासु सासु सब पकाएर रेडी गरिसक्नु भएको छ मम्मीले यहाँनिर खिरसिर बनाएर आज भोलि मम्मीको व्रत भनेपछि होइन त्यही भएर खिर दर पार्टी गाई टाकोसँगले आन्टी नै आउनु भएको छ आन्टीको नि व्रत होला भोलि सायद होइन मम्मीको नि व्रत हामी अब केटा मान्छेहरूको न व्रत न के मतलबै छैन कि तिज के होइन हामीलाई त जे सम्भव भोलेनाथ भनेर हामीले शिवरात्री मात्रै मनाउँछौँ गाइस केटा मान्छेहरूले चाहिँ किनभने शिवको वक्त हुन त तिज पनि शिवको लागि नै ऊ गर्ने हो नि त मम्मी शिवको हो त्यही पनि अब आफ्नो भनौँ न रीतिरिवाज मम्मीले चाहिँ मस्तसँगले बास दामी पकाउनु भएको छ सो त्यही नै हो बेलुका अब यो कतिखेरतिर मैहरू त अब साढे बाह्र त होइन बाह्रभन्दा उता त खानु भएन होइन साढे एघार दस बजीतिर खानुहुन्छ होला किनभने भोलि अब तपाईँको यो व्रत भनेपछि त बेलुका बेलुकातिर नै खाने भयो दर दर भनेकै राति उता खाने हो त्यही नै हो गाइस सो तपाईँहरूलाई के कस्तो लाग्छ आजको भिडियो तपाईँहरू पनि पुरै दर पार्टी गरिराख्नु भयो होला आजको त आजको भनेको लास्ट दर हो नि त भोलि त किनभने तिज हो मान्छेहरू एक महिना अगाडिदेखि नै दर पार्टी खाइरहेको हुन्छ हाम्रो चाहिँ यस तिजभन्दा एक दिन अगाडि मात्रै खान्छौँ है यो एक महिनादेखि यताउति भन्ने नै हाम्रो हुँदैन हाम्रो त्यस्तो चलन पनि छैन र गर्दा नै गर्दैनौँ हाम्रो भनेको यस एक महिना अगाडि मात्रै हो कि सो
यति भन्दै आजको भिडियोमा यतै सिद्धाउन चाहन्छु, किनभने अबेला भइसकेको छ, टकसँगले अब हामी चाहिँ खानासाना खाने हो, भाङलाई मुङ दिने हो, ममीहरू कतिखेर खानुहुन्छ थाहा भएन होइन। सो तपाईँलाई भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गर्नु होला, कमेन्ट गर्न बिर्सिनु होला। त्यो भन्दै आजको भिडियो यहाँ सिद्धाउन चाहन्छु। त गाइस, बाय बाय, सी यू नेक्स्ट ब्लगमा।